कोरोनाको अचूक दबाई रोग प्रतिरोधात्मक क्षमता वृद्धिको लागि निकै नै उत्कृष्ट नेपालमा प्रशस्त सम्भावना र बजार भएको कुरिलो खेती गरेर तपाईँले लाखौं आम्दानी लिन सक्नुहुन्छ। स्वदेशमै बसेर आफ्नै गाउँघरका पाखा पखेरोमा तपाईँले यो खेती सजिलै गर्न सक्नुहुन्छ। निकै सजिलो खेती मानिने यो खेती सुरुवात गर्न धेरै लगानी पनि चाहिँदैन। चाहिन्छ त केवल आँट र म पनि गर्न सक्छु भन्ने आत्मविश्वास। कुरिलो एक बहुवर्षीय तरकारी बाली हो। यसको खेती न्यानो र समतिसोण हावापानी भएको खास गरी मध्य पहाडी क्षेत्रमा सफलताका साथ गर्न सकिने भएको हुँदा मध्य पहाडी क्षेत्रको सामुदायिक वन, निजी वन तथा कृषकले आफ्नै पाखा पखेरोहरूमा व्यावसायिक रूपमा कुरिलो खेती गरी अतिरिक्त आम्दानी गर्न सक्ने राम्रो सम्भावना देखिएको छ। नमस्कार दर्शकवृन्द, यात्रा अनलाइन टिभीमा स्वागत छ। म महेश बोहरा। आजको विषयवस्तुको बारेमा त थाहा पाइसक्नुभयो। तपाईँ पनि स्वदेशमै केही गर्ने सोच गर्दै हुनुहुन्छ भने यो भिडियो अन्त्यसम्म हेर्नुहोला र सानो लगानीमा आजैदेखि यो व्यवसाय सुरु गर्न सक्नुहुन्छ। तपाईँ हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ भने हाम्रो सदस्य बन्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईँ हामीसँग जोडिनुहोस्। हामी तपाईँको लागि यस्तै भिडियोहरू नियमित रूपमा ल्याउँदै जानेछौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने अन्य साथीभाइले पनि सिकुन् भन्ने चाहनुहुन्छ भने सेयर गर्न नभुल्नुहोला। र तपाईँले यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। रोजगारीकै लागि विदेश जानुभन्दा यस्ता सासाना व्यवसाय गरी आफ्नै देशमा मनग्गी आम्दानी लिन सकिन्छ। हुन त जङ्गली कुरिलो पनि पाइन्छ, तर त्यो तितो हुन्छ भने भनेको बेला पाइँदैन। जङ्गली कुरिलो विषालु पनि हुन सक्छ। आज हामीले यस भिडियोमा कुरिलो खेती कसरी गर्ने सबै जानकारी दिँदैछौँ। तपाईँको बारीदेखि भान्सासम्मको जानकारी समेटिएको यो भिडियो सुरु गरौँ। कुरिलो कलिलो टुसाको लागि खेती गरिने एक बहुवर्षीय तरकारी बाली हो। नेपालमा समुद्री सतहदेखि 2200 मिटरसम्म कुरिलो पाइन्छ। कुरिलो पौष्टिक तथा पाचन सजिलो तरकारी भएकाले बिरामी तथा कमजोर व्यक्तिहरूलाई खान दिने प्रचलन धेरै पुरानो भए पनि हाल सहरी क्षेत्रमा विभिन्न परिकारमा मिसाई पकाउने चलन पनि बढ्दै गएको छ। नेपालमा यो बालीको खेती व्यावसायिक रूपमा भर्खरै सुरु भएको र विशेष गरी सहरी क्षेत्रमा यसको माग बढ्दै गएको देखिन्छ। यो खेती गर्नको लागि हावापानी कस्तो चाहिन्छ त तपाईँले सोच्दै हुनुहुन्छ होला, म बताउँछु। कुरिलो न्यानो र समशीतोष्ण हावापानी भएको स्थानमा राम्रो हुन्छ। काठमाडौँ जस्तो समशीतोष्ण हावापानी भएको नेपालको मध्य पहाडी भेगमा यसको खेती राम्रै गर्न सकिन्छ। यसको खेती 15 देखि 18 डिग्री सेल्सियस औसत तापक्रम भएको क्षेत्रमा राम्ररी गर्न सकिन्छ। बिरुवाको वृद्धि विकासको लागि 3 देखि 5 महिनासम्म सुसुप्त अवस्थामा रहनु अति आवश्यक हुन्छ। सुसुप्त अवस्थामा रहन माटोको तापक्रम 10 डिग्री सेल्सियस भन्दा कम हुनु पर्दछ। कुरिलोको ग्राउन्डलाई जाडो तथा चिसोबाट केही असर गर्दैन। जाडो महिनापछि पनि तुसारो अथवा जाडो रहिरहने ठाउँ भने छनौट गर्नु हुँदैन। कुरिलो एउटा बहुवर्षीय बाली भएकाले प्रशस्त मात्रामा प्राङ्गारिक पदार्थ भएको मलिलो, गहिरो, खुकुलो माटो राम्रो हुन्छ। झारपात कम उम्रने जमिन हुनु आवश्यक छ। माटोको पीएच 6 देखि 7.5 सम्म राम्रो मानिन्छ। पानीको निकास नभएको अथवा दिनभरि प्रकाश नपर्ने ठाउँलाई कुरिलो लगाउनको लागि राम्रो मानिँदैन। कुरिलो खेतीको लागि 12 महिना पानीको सुविधा भएको बलौटे डोमट माटो, पारिलो घाम लाग्ने जमिन हुनु आवश्यक छ। बहुवर्षीय झारको प्रकोप बढी भएको ठाउँलाई पनि छनौट नगर्नुहोला। यसका जातहरूको बारेमा पनि जानकारी गराउँ। सुरुमा मेरी वाशिङटन जात निकै प्रचलित थियो। यसको स्वाद मिठो भए पनि टुसा सानो हुने तथा टुसा पलाउने समयको अन्तराल अलि बढी हुने भएकाले यो जातको प्रचलन बिस्तारै घट्दै गएको पाइन्छ। अमेरिकन जर्सी किङ जातको कुरिलो हाल नेपालमा प्रचलनमा रहेको छ। यसको स्वाद प्रभावकारी हुनुका साथै 100 ग्रामसम्मको ठुलो टुसा एउटैमा उत्पादन हुन्छ। टुसा दिने समयको अन्तराल पनि छोटो हुन्छ। यसको हेरचाह गर्नु पनि अर्को महत्त्वपूर्ण विषय हो।
कुरिलोको सबैभन्दा ठुलो समस्या भनेको झारपात हो। त्यसैले तपाईँले पटक पटकको खन्जोत र गोडमेलले झारपातलाई नियन्त्रण गर्न सक्नुहुन्छ। 2-3 इन्चभन्दा बढी गहिरो खन्नाले जरालाई नोक्सानी पुर्याउन सक्छ। 3-4 सेन्टिमिटर गहिरो मल्च राख्नाले पनि झारपात नियन्त्रण गर्न राम्रो सहयोग पुग्दछ। बाली लिइसकेपछि बिरुवाले सुक्खापन महसुस गर्ने भएकाले सिँचाइ गर्नु अनिवार्य छ। जाडो सकिएपछि सुकेका बोटहरूको जमिन माथिको भाग हटाइदिनुपर्छ। नोक्सान नपुग्ने गरी हल्का गोडाइ गरी गोबर मलका साथै युरिया र चुन 2 केजी प्रति रोपनीका दरले माटोमा मिलाएर हल्का ड्याङ बनाउने गर्नुपर्दछ। यसरी कार्तिक मङ्सिरमा पातहरू पहिलिएपछि सतहबाट 5 सेन्टिमिटर माथि काटिदिनुपर्छ। फागुन चैतमा टुसा पलाउनुभन्दा पहिले बोटलाई कुलेसो बन्ने गरी माटो झिकेर पुर्नुपर्छ। साथै 1 देखि 1.5 स्क्वायर फिटको परिधि र गहिराइमा करिब 3 केजी कम्पोस्ट मल हालेर कुरिलोको बिरुवा लगाउन सकिन्छ। जमिन तयारी गर्दा सुरुमा 3-4 पटक जोतेर डल्ला फोरेर झारपात नभएको जग्गामा प्रतिरोपनी कम्तीमा 80 देखि 100 भारी कम्पोस्ट मल राखेर बिरुवा लगाउनु भयो भने राम्रो हुनेछ। तर सुरुमा हालिएको मलले मात्र कुरिलोलाई पुग्दैन। प्रत्येक हिउँदको अन्तिममा वा लाग्दो फागुनतिर कम्पोस्ट मल, कुखुराको मल, गाई भैँसीको धुलो मल करिब 2-3 केजी प्रति बोट हाल्नुपर्छ। सिजनमा राम्रो उत्पादन दिन नसक्ने बिरुवालाई मल थपिरहनु पर्दछ। दर्शकवृन्द, सिँचाइको सुविधा हुनु पनि उत्तिकै आवश्यक छ। सिँचाइ मुख्य गरेर माटोको बनोट, किसिम, मौसम र बालीको अवस्थामा भर पर्दछ। चिम्ट्याइलो माटोमा कम पानी चाहिन्छ भने हलुका माटोमा पटक पटक गरी सिँचाइ गर्नुपर्छ। नयाँ बेर्ना, बिउ, क्राउन आदि सारेको 2 वर्षसम्म सिँचाइ आवश्यकता अनुसार गर्नुपर्छ। प्रथम सिँचाइ बाली रोपेपछि लगत्तै दिनुपर्छ। बाली लिने बिरुवामा पनि आवश्यकता अनुसार सिँचाइ गरिरहनुपर्छ। खास गरी फागुन, चैत, वैशाखदेखि वर्षा नभएसम्म सिँचाइ गर्न जरुरी पर्दछ। झारपात र गोडमेल। कुरिलो बहुवर्षीय बाली भएकाले सबैभन्दा ठुलो समस्या भनेको झारपातको नै हो। त्यसैले समय समयमा झारपातहरू हटाई गोडमेल गर्नुपर्दछ। खेती लगाएको 6 देखि 12 महिनासम्म तथा हिउँदमा 6 महिनासम्म टुसा नआउने तथा आएको टुसा उत्पादन नलिने हुँदा उक्त जग्गामा अन्तरबालीको रूपमा छोटो समयमा हुने साथै अग्लो नहुने तरकारी बाली लगाउन सकिन्छ। अन्तरबालीमा मेथी, चम्सुर आदि अन्य तरकारीहरू पनि लगाउन सकिन्छ। साधारणतया कुरिलोको उत्पादन दोस्रो तेस्रो वर्षदेखि सुरु हुन थाल्छ। कुरिलो एक पटक लगाएपछि राम्रो रेखदेख भएमा यसबाट 10 देखि 15 वर्षसम्म उत्पादन लिन सकिन्छ। बेर्ना सार्न साथ टुसाहरू पलाउँछन्, तर सुरुमा पलाएका केही टुसाहरू टिप्नु हुँदैन। त्यसरी छाडिएका टुसाहरूबाट बोटको राम्रो झाङ फैलिन्छ र स्वस्थ रहन्छ। टुसालाई हुर्कन दिएमा खाद्य पदार्थ वृद्धि आई ग्राउन्डमा सञ्चित भएर अर्को वर्षदेखि बढी टुसा आउने हुन्छ। त्यसैले तपाईँले पनि बेर्ना सारेको दोस्रो वर्षदेखि मात्र वास्तविक रूपमा टुसाहरू टिप्न सुरु गर्नुहोला। टुसा 8 देखि 12 सेन्टिमिटर लामा भएपछि काटेर अथवा त्यसै भाँचेर पनि निकाल्न सकिन्छ। दर्शकवृन्द, व्यावसायिक रूपले 1 वर्षपछि यसले उत्पादन दिन्छ। चैतको सुरुबाट असोजसम्म सामान्यतया कुरिलोको उत्पादन लिन सकिन्छ। कुरिलोको सरदर उत्पादन 200 देखि 500 केजी प्रति रोपनी पाइएको छ। चैतदेखि भदौसम्म राम्रो उत्पादन लिन सकिन्छ। सामान्यतया भौगोलिक अवस्था अनुसार पहाडी भागमा 4-6 महिना जति र तराईमा 6-7 महिना जति उत्पादन लिन सकिन्छ। दर्शकवृन्द, तपाईहरूले पनि आफ्नो पाखो बारीमा यसै गरी कुरिलो खेती गरेर मनग्गी आम्दानी लिन सक्नुहुन्छ। थप जानकारीको लागि नजिकै रहेको कृषि केन्द्रमा यहाँले सम्पर्क गर्न सक्नुहुन्छ र आवश्यक तालिम, बोट बिरुवाहरू पनि पाउन सक्नुहुन्छ। थप कमेन्ट गर्नुहोला, अन्य विषयवस्तुमा म भिडियो बनाउनेछु। आजको लागि यो भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को नयाँ विषयवस्तुको साथमा उपस्थित हुने गरी महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला यात्रा अनलाइन टिभी। नमस्ते।